राज्यलाई दुःख पर्दाखेरि, राज्य भूकम्प लगायतका घटनाक्रम हुँदाखेरि राज्यलाई औषधि आयातकर्ताहरूले विदेशबाट औषधि आयात गरेर जनतालाई सेवा गरेको कुराको हामीलाई सम्मान हुनु त कहाँ हो कहाँ। आज हामीले सस्तो रूपमा गुणस्तरीय औषधि हामी दिन चाहन्छौँ नेपाली जनतालाई भन्दा पनि राज्य सुधारेको छैन। केही नेपाली उत्पादकहरूको प्रलोभनमा परिकन या भने प्रभावमा परिकन सम्बन्धित निकायले, औषधि व्यवस्था विभाग लगायतका मथिल्लो निकायले आयात बन्द गर्ने लगभग 77 प्रडक्ट मोलिकुलहरू नेपालमा अब आयात गर्न पाइँदैन भन्ने किसिमको निर्णय अस्ति वैशाख 26 गतिको मन्त्री परिषदकोबाट पास भएको कारणले गर्दा हाम्रो आन्दोलन हो।